राष्ट्रीय राजमार्ग 10 अन्तर्गत सेवकको बागपुल काली मन्दिर खण्डमा भिरबाट झरेको ढुङ्गाले 3 वाहन क्षतिग्रस्त। सडकमा गुडिरहेको गाडीलाई ढुङ्गाले लाग्दा 2 घाइते। आज भक्तमालीबाट यहाँबाट ढुङ्गा झरेर चाहिँ यो गाडी यहाँ कुचेको थियो हो, अनि उपर पनि एउटा गाडी झरेको हुन्छ। यो दुईटा गाडीले ढुङ्गाले अहिले माथिबाट लागेर चाहिँ यो गाडी पल्टेको थियो, यसलाई भर्खर यहाँनिर सिधा गरेको छ यो गाडीलाई हो। हिजो साँझ पख राष्ट्रिय राजमार्ग 10 को सेवक बागपुल नजिक काली मन्दिर छेउमा भिरबाट ठूलो ढुङ्गा खसेर 3 वाहनलाई क्षति पुर्याएको छ भने वाहनमा सवार 2 यात्रुहरू घाइते भएका छन्। सेवक पुलिसले दिएको जानकारीका अनुसार सडकमा यसरी अचानक पहाडमाथिबाट ठूलो ढुङ्गा झरेर वाहनलाई क्षतिग्रस्त बनाइदिएको हो। सडकमा गुडिरहेको वाहनमा अचानक माथि भिरबाट खसेको ढुङ्गाले लाग्दा गाडीमा सवार 2 यात्रुहरू घाइते भएको सो सडक भएर जाँदै गर्दै गरेका प्रत्यक्षदर्शीहरूले बताए। सडक किनारमा पार्क गरेर राखिएका 2 वाहनमा पनि क्षति पुगेको छ भन्ने जानकारी प्राप्त भएको छ। पार्क गरिएका वाहनमा कोही नभएको कारण मानवीय क्षति भने भएन। यसरी दुर्घटना हुँदा उक्त सडक मार्ग केही क्षणका निम्ति सवारी आवागमन ठप्प बनेको थियो। केही क्षण पश्चात पुलिस घटनास्थलमा पुगी सवारी आवागमन सुचारू गराएको थियो। आज भक्तमालीबाट यहाँबाट ढुङ्गा झरेर चाहिँ यो गाडी यहाँ कुचेको थियो हो, अनि उपर पनि एउटा गाडी झरेको यो दुईवटा गाडी चाहिँ ढुङ्गाले अहिले माथिबाट लागेर चाहिँ यो गाडी पल्टेको थियो, यसलाई भर्खर यहाँनिर सिधा गरेको छ यो गाडीलाई हो। तपाईँको बागपुलमा